दर्शकवृन्द नमस्कार। यावत खबरमा यहाँलाई स्वागत छ। आज मैले यावत खबर मार्फत अलौकिक शक्ति प्राप्त एकजना मातासँग गरिएको कुराकानी प्रस्तुत गर्न लागिरहेको छु। को हुन् त अलौकिक शक्ति प्राप्त गरेकी माता? मलाई देवघाट क्षेत्रमा नारायणी माता भनेर चिनिन्छ। अलौकिक शक्तिको विषयमा उल्लेख गर्नुपर्दा म जन्मेको 6 घण्टामा महाकाली प्रवेश गर्नुभएको रहेछ। त्यो कुरा मलाई थाहा भएन। बिस्तारै पछिल्लो लकडाउनको केही समय अगाडि मात्रै अब यसको बारेमा प्रष्ट भयो। गरिन डरलाग्दो भविष्यवाणी। त्यसको परिणाम हो यो समाप्तिको, होइन? यो सम्भवतः 7 वर्षदेखि लिएर 18 वर्षको बिचमा यो कलियुगको समाप्तिको समयमा सम्हालेँ। मैले सबै कुरा बोल्न मिल्दैन। मलाई जति कुराहरू मलाई सङ्केत दिएको हुन्छ त्यो कुरा नै बोल्ने हो। जुन कुरा मलाई अमेरिकामा सबैभन्दा बढी क्षति हुने र त्यसपछि इन्डियामा हुने र दुई विषयमा स्नातकोत्तर र एलएलबी अध्ययन गर्दै गरेकी माता खासै आउन चाहदिनन् मिडियामा। बेला हामी मानवीय चेतनाको विकसित हामीमा हुन थाल्छ। हामी मानव हुन थाल्छौँ। अहिले हामी मानव शरीरको रूपमा मात्रै छौँ, चेतनाको रूपमा हामी मानव छैनौँ। अवस्थामा नेपाल एकदम दिव्य पावन भूमि नै बन्छ, होइन? यसमा आफूलाई प्राप्त अलौकिक शक्तिद्वारा के गरिन् त यी माताले? सुनौ यिनै अलौकिक शक्ति प्राप्त गरेकी मातासँग साथी तारा न्यौपानेले गरेको सनसनीपूर्ण कुराकानी। तपाईले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल। सधैँका लागि सबैका लागि। ओम त्र्यम्बके गौरी नारायणी नमो नमः। ओम त्र्यम्बके गौरी नारायणी नमो नमः। ओम त्र्यम्बके गौरी नारायणी नमो नमः। नारायणी माता नमस्कार। आराम हुनुहुन्छ? आराम छ। यो अलौकिक शक्ति जुन तपाईमा देखियो, कहिलेदेखि प्राप्त गर्नुभयो यो अलौकिक शक्ति? यो अलौकिक शक्तिको विषयमा उल्लेख गर्नुपर्दा म जन्मेको 6 घण्टामा महाकाली प्रवेश गर्नुभएको रहेछ। त्यो कुरा मलाई थाहा भएन। बिस्तारै पछिल्लो लकडाउनको केही समय अगाडि मात्रै अब यसको बारेमा प्रष्ट भयो। ए भर्खरको यो शक्ति हो तपाईको? बाहिर प्रस्फुटित एक किसिमले बाहिर सुआउट भएको चाहिँ लकडाउनकै समय भनौँ न, केही दिन अगाडि मात्र हो। जस्तो म के जान्न चाहन्छु भने यो सङ्केत कस्तो हुँदो रहेछ? कस्तो खालको शक्ति आयो? त्यति बेलाको सङ्केत तपाईँले कस्तो प्राप्त गर्नुभयो? पहिलाको नर्मल जीवन र अहिलेको मा के भिन्नता छ माता भइसकेपछि? सामान्यतया त झट्ट हेर्दा स्वाभाविकै हो, बराबर उस्तै नै जस्तो हो। तर पनि थोरै कुरा के फरक हुन्छ भने हामी प्रत्यक्ष व्यक्तिसँग कुरा गरे जस्तै भगवत्तासँग हामी बातचित गर्न सक्छौँ। भगवत्तासँग हामी जोडिएर कुनै पनि कुराहरू भगवत्ताको अदृश्य शक्तिले व्यक्त गर्ने कुराहरू हामीलाई महसुस हुने कुरा रहेछ यसमा। अनि यही सिलसिलामा मलाई यो लकडाउनको विषयमा जानकारी भयो। लकडाउन अब 30 दिन संसार नै ठप्प हुने भन्ने कुरा मलाई जानकारी भयो। त्यही अनुसार 30 दिन ठप्पै भएको अवस्था छ। अनि त्यस पछाडि कुन ठाउँमा क्षति बढी हुने र कस्तो खालको क्षति हुने र कति समयको लागि हुने भन्ने कुराहरू पनि भयो। र मलाई यो ठाउँमा यो पारी देवघाटको पारिपट्टि जहाँ अहिले मन्दिर बन्दैछ त्यहाँ
त्यो ठाउँ मलाई ध्यानबाट नै देखियो, त्यो ठाउँमा जा भनेर मलाई निर्देश भयो र त्यही अनुसार म आधा घन्टामा तयार भएर म मन्दिरमा यो देवघाटमा आएर बस्नुभयो। त्यसपछि देवघाटमा अब आइसकेपछि तपाईँलाई यो यहाँको रमझम, यहाँको वातावरण, अब हुन त माता हुनुहुन्छ होइन, नारायणी माता, यहाँ बसिरहँदाखेरि के लाग्छ? अब तपाईँले लकडाउनको कुरा पनि गर्नुभयो, यो कोरोना कहिले समाप्त होला त, के लाग्छ? कोरोना आफैमा समस्या होइन। कोरोना आफैमा जसरी संसारमा एउटा विक्षिप्तता प्रस्तुत भइराखेको छ, कोरोना होइन, यो महामारी हो, एउटा एक किसिमको महामारी हो। किनभने हामी अहिले बिस्तारै देख्दै आइरहेको छौँ, बाउले छोरी चिन्दैन होइन, नातिनी नचिन्ने हजुरबाउले नातिनी चिन्दैन, अनि मान्छेले अब आफ्नो बाउआमा चिन्दैन, छोराछोरी चिन्दैन होइन, नाता कुटुम्ब सबै यति अमानवीय, यति क्रूर, यति अपराधिक मनोवृत्ति विकसित हुँदैछ होइन। त्यसको परिणाम हो यो समाप्तिको होइन। यो सम्भवतः 7 वर्षदेखि लिएर 18 वर्षको बिचमा यो कलियुगको समाप्तिको समयमा छौँ हामी। अबको 7 देखि 18 वर्षको बिचमा कलियुग समाप्त हुन्छ भन्दै हुनुहुन्छ तपाईँ? कसरी भन्दा पनि मलाई दिएको सामान्य सङ्केतको आधारमा तपाईँलाई त सङ्केत आउँछ, भाइब्रेट हुन्छ होला। मैले सबै कुरा बोल्न मिल्दैन, मलाई जति कुराहरू मलाई सङ्केत दिएको हुन्छ त्यो कुरा नै बोल्ने हो। जुन कुरा मलाई अमेरिकामा सबैभन्दा बढी क्षति हुने र त्यसपछि इन्डियामा हुने र अनि युरोपियन कन्ट्रीहरूमा हुने भन्ने कुराहरू त्यो पनि मलाई सङ्केतै दिएको थियो। त्यो पनि अब भएकै छ। मैले त्यति अहिले पनि युरोपमा फेरि फैलिरहेछ, इन्डियामा पनि बढिरहेछ। अब बिस्तारै यो त समाप्ति नै छैन के। यो कस्तो भन्दा यो जति बेला हामी मानवीय चेतनाको विकसित हामीमा हुन थाल्छ, हामी मानव हुन थाल्छौँ। अहिले हामी मानव शरीरको रूपमा मात्रै छौँ, चेतनाको रूपमा हामी मानव छैनौँ। त्यो भएको कारणले गर्दा अब यो नभनौँ होइन, हामी नै छैनौँ भन्न मिल्छ। किनभने मानवीय चेतना विकसित हुन आवश्यक समय आइरहेको छ। भनेपछि हामी अब हाम्रै जीवनकालमा हामीले कलियुगसँगै सत्ययुगको पनि अनुभूति गर्न पाउँछौँ। एकदमै पाइन्छ, त्यो सौभाग्य सम्भव त मिल्ला भन्ने छ। अब यसमा चाहिँ कस्तो छ भने कि त अति असल कि त अति खराब होइन। अति असल र अति खराबलाई एकदम खतरा छ अबको यो समय। त्यसमा पनि अझ भगवतसँग जोडिएका भगवानका दूतहरूलाई एकदमै कठिन छ। भगवानका दूतहरूलाई स्वाभाविक रूपमा हरेक कुराबाट एकदम पीडित हुने अवस्था छ। मैले पनि कतिपय कुराहरू पारिवारिक कुराहरूदेखि लिएर होइन, समाजमा पकाएको भात पनि मैले खान नपाउने अवस्थामा सबै चिज खोसिने, लुटिने र दुःख दिने, तोडफोड हुने त्यस्तो। यो के कलियुगको समाप्त भनेको पृथ्वीको नै अन्त्य हुने हो कि कस्तो हो? यो के हुन्छ? पृथ्वीको अन्त्य, प्रकृति कहिल्यै पनि अन्त्य हुँदैन। प्रकृति यस्तो शक्तिशाली चिज हो, प्रकृति कहिले पनि अन्त्य हुँदैन। प्रकृतिले आफैमा ब्यालेन्स गर्छ। यो कोरोना पनि एउटा ब्यालेन्स गर्ने प्रक्रिया हो। यो प्रकृति कहिले पनि अन्त्य हुँदैन। त्यसमा के अन्त्य हुने हो भने गलत कुराले गर्दा कुन कुरालाई हटाएर कसरी गर्दाखेरि प्रकृतिले आफ्नो ब्यालेन्स गर्न सक्छ त्यो कुरा गर्ने हो होइन। प्रकृति कहिले पनि नासिँदैन। भनेपछि केही त्यस्तो किसिमको एउटा विपदका कुराहरू आउँदैन? हो, विपद त अवश्य आउँछ। विपद आउनु भनेको प्रकृति नासिनु होइन। प्रकृति हामीले अब भगवान शिव शङ्कर होइन देखि लिएर योगी तपस्वीहरूलाई हामीले हेर्छौँ, तिनीहरू प्रकृतिसँग मिल्ने काम गरेको हो कि योग साधना तपस्या भनेको प्रकृतिसँग नै मिल्ने र प्रकृतिको भाषा बुझेर प्रकृतिको लयमा लयबद्ध भएर चल्ने काम गरेको। जस्तो माताले एउटा के सङ्केत भनिदिनुहोस् न। जस्तो अबको 7 देखि तपाईँले भन्नुभयो 19 वर्ष 18 वर्षसम्ममा आउँछ, के सङ्केत हामीले हाम्रो आँखाले हाम्रो मस्तिष्कले अनुभूति गर्ने तरिकाले कस्ता कस्ता सङ्केतहरू देखिन्छन् यो बिचमा? अब उग्रता, मानवीय चेतना विक्षिप्त रूपमा खलल आउँछ। जस्तो कि अघि नै भनिहालेँ, अब बाउले
आफ्नो छोरीसँगको सम्बन्ध के हो चिन्दैन होइन। अनि हजुरबाउको त्यस्तै छ। अनि त्यसपछि अब लेनदेनको कुरामा दाजुभाइ बीचको कुरा के हो होइन। अनि होइन घर परिवार अब आफूले जन्म दिएको बच्चालाई मान्छेले काट्न भइसक्यो। अब महिला पनि यति क्रूर भइसके होइन। त्यो भनेको चेतनामा विकसित हुन नसकेको अथवा यो ध्वंस एकदम यो नासिने कुराको सङ्केत हो। भनेपछि यो नासिँदैछ, यो संसारमै एक किसिमको प्रलय आउँदैछ, गलत किसिमको सङ्केतहरू देखिँदैछ, प्रलय आउँदैछ। अब धर्म कर्म गर्नुपर्छ भन्न खोज्दै हुनुहुन्छ। धर्म भनेको त धारण हो होइन। सद्गुणलाई धारण गर्नुलाई धर्म भनिन्छ होइन। धर्म सत्सङ्ग गर्नुपर्ने हुन्छ, सत्यको सङ्गत होइन। सत्यको सङ्गत गर्न जरुरी छ, किनभने एउटा आध्यात्मिकता विकसित हुनुपर्छ र सत्सङ्गको विकास हुनुपर्छ होइन। सत्सङ्गको सङ्गत गुनाको फल भने जस्तै सत्यको सङ्गत गर्ने वातावरण हुनुपर्छ, जुन न्यायोचित हुन्छ, जुन स्वाभाविक रूपमा न्यायपूर्ण हुन्छ। अब यो पृथ्वीमा विभिन्न किसिमका परिवर्तनहरू देखिँदैछन्, मानवीय स्वभावमा पनि विभिन्न परिवर्तन देखिँदैछन्। भनेपछि त हामी त अब यो 7 देखि 18 वर्षको अब यो अवधिमा त धेरै सचेत भएर एकदमै बस्नुपर्ने अवस्था पो देखियो त। एकदमै सचेत। अझ कस्तो छ भने नेपालको सन्दर्भमा यहीँ पनि अब यो काली क्षेत्र हो। यो बीचमा यो जुन देखिन्छ यो चाहिँ सरस्वती भूभाग हो। यो सङ्गमबाट यहाँबाट अन्तिम छ, यहाँभन्दा अगाडि सरस्वती भूभागै छैन। र हामी जहाँ छौँ यो लक्ष्मी भूभाग हो। यो लक्ष्मी भूभाग हामीले टेकेको यो ठाउँबाट सुरु हुन्छ। अब यो इन्डियासम्म छ। नेपालमा कैयौँ यस्ता ठाउँ छन् जहाँ महाकाली र महासरस्वतीको स्थान छ होइन। अब कैयौँ राष्ट्रबाट भौतारिएर चेतना विकसित भयो भन्दै पनि एउटा मोक्षको द्वारमा यहाँ नआइपुगेसम्म, नेपालमा नटेकेसम्म मोक्ष प्राप्ति नहुने अवस्था छ होइन। त्यसैले हामी स्वाभाविक रूपमा भाग्यशाली छौँ। दैविक शक्ति हाम्रो नेपालमा छ। माताजीले भन्नुभयो अब 18 वर्षमा, बढीमा 18 वर्षमा कलियुगको समाप्त हुँदैछ। विश्वमा कुन देशलाई सबभन्दा यसले प्रभाव पर्ला? नेपालको अवस्था कस्तो रहन्छ अबको भविष्य भनिदिनुहोस् न त। यसको नेपालमा अलिकति संयमता अप्नाउन सक्यो भने नेपाल सानो देश भए पनि विश्वका शक्तिशाली देश इन्डिया र चाइनाको बीचको नेपाल यो अवश्य पनि धेरै फड्को मार्न सक्छ। इन्डियालाई र चाइनालाई दुवैलाई गाइड गर्न सक्छ। जस्तो कि इन्डियाको होइन, इन्डियाको आर्यन सभ्यता र चाइनाको मङ्गोलियन सभ्यता योलाई दुवै नेपालमा फ्युजन गरेर दुईटै शक्ति, यी दुईटा पाटा हुन् होइन। एउटा चेतनाको दुईटा पाटा हुन्। एउटा मङ्गोलियन सभ्यता र आर्यन सभ्यता भनेको चेतनाको दुईटा पाटो हुन्। एउटा बुद्धिज्मलाई लिइन्छ, एउटा बुद्धलाई लिइन्छ र एउटा अब शिव कृष्णलाई भनौँ न, एउटा धार दिँदाखेरि दुईटा पाटोहरू यिनी एकसाथ भयो भने क्रसको फ्युजन अवश्य पनि अब जन्मको सिलसिलामा होस् होइन, अन्य कुरामा क्रसको फ्युजन भनेको धेरै राम्रो हुन्छ। त्यसमा नेपाल धेरै अगाडि आउन सक्छ। थोरै कुराहरू अब हाम्रो राजनीतिक, सामाजिक र चेतनाको स्तरमा हामीले पुर्याउनु पर्ने विचार चाहिँ अवश्य पुर्याउन जरुरी छ। अब माताजीले एउटा अनौठो किसिमको भविष्यवाणी गरिदिनु भयो होइन। अब भनौँ न, अब यो त मानिसहरूलाई पनि सुन्दाखेरि ओहो अब त धेरै विचार पुर्याउनु पर्ने दिनहरू पो आएछ त भन्ने किसिमको पनि हुनसक्छ। माताजी अब देवघाटमा, पवित्र तीर्थस्थल देवघाटमा बस्नुभएको छ, कहिलेदेखि बस्नुभयो? यहाँ बस्दाखेरि के कस्ता किसिमको अप्ठ्यारोहरू आएको छ तपाईँलाई? के छ यो बारेमा पनि बताइदिनुहोस् न। म देवघाटमा बस्न थालेको लकडाउन, म 8 गते देवघाट आइपुगेँ। 8 गते राति ठुलो पानी परेको थियो। त्यो रात आइपुगेँ। आएर म 2 दिन मेरो व्यवस्थापन मिलाएँ र 11 गते लकडाउन भयो। 9 र 10 गते। अनि अब अहिले त अब धेरै जस्तो यही नै हुनुहुन्छ? यही नै छु म। अब बिचमा एकचोटि काठमाडौँ गएँ, नत्र भने म यतै नै हुन्छु। मैले यता मन्दिर बनाउँदैछु र यो छोटो समय रहेछ भर्खर। अब कतिले साथ दिएछन् तपाईँलाई? कस्तो छन् भक्तजनहरूको साथ? कस्तो छ यहाँलाई?
कस्तो छ भने भक्तजनको साथ त अब एक त म माता हुँ भनेर मैले चिनाउन पनि नरुचाउने होइन। म माता हुँ भन्दा नि अब सद्गुण सत्कर्म गर्नुपर्छ भन्ने कुरा सधैँभरि मैले पहिले नै देखेको, मेरो स्वभावमै त्यस्तो थियो। मेरो आश्रम अहिलेलाई नवलपरासीको केलादी भन्ने स्थान, त्यहाँ देवघाटको कालीगङ्गा, त्रिशुली र देवघाट एरिया समग्र एकसाथ देखिने अनि हिमाल पनि देखिन्छ। लोकेसनको हिसाबले हेर्दा पनि एकदम आकर्षक ठाउँ छ। तर अलिकति त्यहाँ केही समस्याहरू छन्। त्यहाँ वनले गर्नुपर्ने सहयोग नगरेर अलिकति दुःख दिएको अवस्था छ। वनले म त्यहाँ नभएको बेलामा आएर भत्काइदिएको अवस्था, कुटी भत्काइदिएको अवस्था छ। अनि मन्दिर बनाउनको लागि मलाई पानी होइन, मलाई पानीको पाइप ल्याएर पनि पानी खान नदिएको अवस्था छ। अनि त्यसले गर्दाखेरि अलिकति समस्या भइरहेको छ। अनि अर्को कुरा के पनि भइरहेछ भन्दा त्यो ठाउँमा मन्दिर जुन शिला छ, त्यो शिला महाकालीको शिला, त्यो शिला स्वतः त्यही उत्पत्ति शिला हो। त्यो मलाई ध्यानबाट नै देखाइएको शिला हो। मैले यहाँ सङ्गममा शालिग्रामको यत्रो साइजको, मतलब अन्दाजी 12-15 किलोको शालिग्रामको मैले गणेश पनि भेटाएर मैले त्यहाँ लगेर थापना गरेर राखेको अवस्था छ। र मन्दिरलाई अब जुन तरिकाले एउटा आकार दिनुपर्ने हो, त्यसको लागि स्रोत साधन अब भक्तजनहरू समक्ष पुगेको अवस्था छैन। मन्दिर बनाउनको लागि तपाईलाई हजुर अब यो सहयोगको खाँचो छ अहिले? एकदमै खाँचो छ। कुटी चाहिँ यो किन भत्काइयो त? यो बारेमा तपाईले फर्दर पछि केही आफ्नो केही त्यहाँ डेलिगेसनहरू केही दिनु भएन? त्यहाँ आफ्नो जानु भएन त्यहाँ भन्नको लागि? मैले अब सिडिओ कार्यालयको माध्यमबाट मैले अलिकति पहल गर्ने कोसिस गरेँ होइन। म डाइरेक्ट वन कार्यालयमा त पुगिनँ, तैपनि मलाई सूचना नदिइकन, कुनै पत्र नकाटिकन, पत्र कुनै चिठी पनि छैन। अघिल्लो दिन साँझ पख अब 2 जना मान्छे आउनु भएको थियो। कुनै परिचय कुनै फुलिने खालको कुनै पनि उ थिएन, नर्मल ड्रेसमा उहाँहरू आएर तपाईँको कुटी भत्किन सक्छ, सामान हटाउनु होला भन्नुभयो। र भोलिपल्ट मलाई त आउनुहुन्छ कि भन्ने त लागेको थियो। त्यही पनि मेरो मोबाइलमा 1 रुपियाँ पनि ब्यालेन्स थिएन, अनि लाइटर पनि थिएन, यदिसम्म कि नुन पनि थिएन त्यहाँ। अनि नुन लाइटर त्यति बेला त एउटा सुरक्षाको दृष्टिकोणले पनि अप्ठ्यारो भयो नि त, असुरक्षित हुनुभयो नि। हो, त्यो असुरक्षित थिए। त्यो भएको कारणले म उता गैडाकोट नारायणघाटतिर म त्यही सामानहरू लिनलाई भनेर गएको बेलामा उहाँहरू आएर भत्काएर जानु भइसकेको रहेछ होइन। त्यो कुरा चाहिँ अलिकति मलाई पनि अलिकति अमानवीय हो जस्तो लाग्छ। पहिला पनि एकजना साधु जसले त्यो कुटी बनाउनु भएको थियो, उहाँले मलाई दिनुभयो। उहाँलाई पनि त्यसै गरी नै भत्काएर अथवा दबाब दिएर कसरी उहाँलाई पनि त्यसरी नै खेदिएको रहेछ। म पछि त्यहाँ पुगेँ। त्यहाँ पुगिसके पछाडि पनि अब सुरुको समयमा त सकारात्मक नै थियो। पछाडि बिस्तारै तिरो तिर्ने वातावरण बन्यो। तिरो तिर्ने वातावरण बनिसके पछाडि अलिकति एक किसिमको लालच पैदा भयो कि जस्तो मलाई लाग्छ होइन। अब यो मातालाई हटाउन पाए अब यहाँ चाहिँ यो पनि ओगट्न मिल्थ्यो भन्ने हिसाबले मलाई चाहिँ हटाउन खोजिएको हो कि जस्तो मलाई लागिरहेको छ। अब सम्भवतः प्रशासनले पनि यो कुरामा ध्यान दिनुपर्ने हो र क्षेत्र विकासले पनि ध्यान दिनुपर्ने हो। मैले प्रशासन लगायत क्षेत्र विकासलाई जानकारी गराइसकेको अवस्था छ। यो त बडो संवेदनशील कुरा पनि रह्यो। तपाईँ एकजना महिला, एकजना माता, तपाईँ यहाँ रहँदाखेरि भोलि तपाईँ त सुरक्षित तरिकाले बस्न पाउनु पर्ने हो होइन। क्षेत्र विकास समितिदेखि लिएर सबैले यो विषयमा चासो दिनै पर्ने विषय त पक्कै छ। अब माताजी अनौठो एकदमै यो सुन्न लायक कुरा छ क्या तपाईँको। अब विशेष गरी अब यो एउटा अलौकिक शक्ति प्राप्त गरिसकेपछि तपाईँले विभिन्न किसिमका भविष्यवाणीहरू पनि तपाईँ गरिराख्नु भएको छ। नेपालको भविष्य कस्तो छ त अबको दिनमा? भविष्यको हिसाबले हेर्ने हो भने नेपालमा दैविक शक्ति उजागर गर्न सकेको अवस्थामा नेपाल एकदम दिव्य पावन भूमि नै बन्छ होइन। यसमा
आर्थिक रूपले अलिकति कमजोर पाटो रहन्छ, किनभने यो नेपालमा लक्ष्मी क्षेत्र एकदम कम छ र चेतनाको हिसाबले नेपालीहरूले विश्वलाई नै गाइड गर्न सक्ने चेतना जन्मिन्छ जस्तो मलाई लाग्छ। राजनीति कस्तो हुन्छ नेपालको? राजनीति, अब राजनीतिको विषयमा बोल्नु पर्दा त एक किसिमको खेल नै भन्छु होइन। अब यो खेलमा अब यो नेताहरू सफल होला नि त। अब हिन्दू राष्ट्र आउँछ भन्छ, तपाईँ एउटा माता पनि हुनुहुन्छ, के छ नेपालमा हिन्दू राष्ट्र आउँदा सैनिक शासन लागू हुन्छ होइन। अब हिन्दू राष्ट्र आउँछ भन्दा पनि आउनु पर्ने हो होइन। कतिपय अब क्रिस्चियन समुदाय हुन त म धर्म सम्प्रदाय भन्ने कुरा गलत मान्दिनँ, व्यक्ति विशेष नै भर पर्ने कुरा हो। आफैमा कुनै पनि सम्प्रदाय गलत उद्देश्य गलत नियतका साथ बनेको हुँदैन र यसमा संलग्न पात्रहरूको गलत दुरुपयोगको कारणले गर्दा सम्प्रदायमा आँच आउँछ होइन, खलल आउँछ। त्यसमध्ये अब म के भन्न चाहन्छु भने कतिपय क्रिस्चियन होइन एउटा सोसाइटी क्रिस्चियन चेतनाबाट आउनुभएका व्यक्तिहरूले पनि अब शिवको मन्दिर बनाएको देखेको छु होइन। अनि त्यस पछाडि अलिकति धार्मिक कुराहरूमा हिन्दू होइन हिन्दुजमलाई अलिकति सकारात्मक आधार मानेर उहाँहरू चलेको पनि देखेको छु। र फरक कुरा एउटा के छ भन्दा अब हिन्दूहरूले होली वाइन पनि खाएको अवस्था छ होइन। अब हाम्रा राज्यका उच्च ओहदाका व्यक्तिहरूले पनि देखि लिएर मैले अब जति पनि चिज म कहाँ बन्छ त्यो चिज मैले भगवानलाई एक किसिमले समर्पण गरेर होइन, मैले पहिला उहाँलाई समर्पण नगरिकन त्यहाँ यतिसम्म कि पानी पनि अब खाइँदैन। भगवानलाई म मेरै तर्फबाट मैले जहाँ पुगे पनि जसरी पुगे पनि मैले मैले समर्पण गरिरहेको हुन्छु। अब हरेक चिज त्यहाँ प्रसाद नै हो होइन। त्यहाँ त्यो जङ्गलमा कसैले होइन अब आफै ल्याएर गर्न सक्ने अवस्था होइन, कतै न कतै प्रसादकै रूपमा। अब यतिसम्म कि म आफै रूपमुनि जन्मेर पनि मैले त्यति आँप नखाएको अवस्था थियो। त्यहाँ कैयौँ फलफुलका बोरा आँप जम्मा हुन्थे, कटहरहरू होइन अब थुप्रै जम्मा हुन्थे। म बाटो हिँड्नेलाई आउनु खानु लैजानु भन्थेँ। अनि अब भरियाहरूलाई ल्याएर खाना खुवाएर रुँदै गएको पनि अवस्था छ होइन। अब त्यहाँ मान्छे नै देख्न धौधौ हुने ठाउँमा पनि त्यस्तो वातावरण, त्यो सबै भगवानको कृपा हो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। यो अलौकिक शक्ति मानिसमा कसरी पैदा हुन्छ? यो तपाईँमा यो आध्यात्मप्रति अलि अगाडिदेखिकै एउटा रुचि थियो कि भनौँ न अब यसमा विश्वास गर्नुहुन्थ्यो कि कसरी प्राप्त हुँदो रहेछ? यो आध्यात्मिक शक्ति प्राप्त हुनलाई जन्मको जस्तो कि अब लेयर हुन्छ नि होइन। अब कुनै पनि कुराको लेयर, यसको तह होइन। एउटा ढुङ्गा कसरी बनेको हुन्छ त्यसको तह होइन, जस्तै गरी अब यो चेतनाको पनि तह जम्मा भएर यो शक्ति पैदा हुने हो होइन। त्यसमा यो अहिलेको मात्रै मेहनतले पुग्दैन होइन, जन्मको कुराहरू पनि जोडिएर आउँछ। र यसमा अर्को कुरा के पनि छ भने मलाई जन्म दिने मेरो बुवा मुवा म भन्दा 2000 जन्म पछाडि हुनुहुन्छ। अब यसलाई नर्मल्ली 2000 जन्म पछाडि हुनुहुन्छ। यो अहिले थाहा पाउनुभयो तपाईँ? यो मलाई थाहा भयो। ए माताजी अब देवघाटमा बसिरहनु भएको छ। यो देवघाटको आश्रममा बसिरहँदा यहाँको देवघाटको वातावरण यहाँले कस्तो पाउनुभयो? यहाँको आश्रमको वातावरण, यहाँ रहेका वृद्धहरूको अवस्था, अनि यहाँ अब भनौँ न यहाँ अब विभिन्न पूजा आजा गर्न आउने व्यक्तिहरू, स्नान गर्न आउने व्यक्तिहरू कस्तो पाउनु? विशेष गरी अब यो समग्र देवघाटकै विषयमा कुरा गर्दा यहाँ सुधार गर्नुपर्ने विषयहरू के छ, यहाँको राम्रो पक्षहरू के छ, यो बारेमा पनि तपाईँलाई के लागेको छ भनिदिनुहोस्। देवघाट आफैमा दिव्य पावन भूमि हो। यहाँ देवघाट भनेर किन भनिन्छ भने देवताहरूको सङ्गम स्थल हो। यहाँ होइन काली गङ्गाबाट जल विहार गर्दै आउनुहुने देवताहरू, त्रिशुली गङ्गाबाट जल विहार गर्दै आउनुहुने देवताहरू, सङ्गम यो नारायणी नदी होइन, यो सङ्गम देवघाट क्षेत्र, यो एरिया, यो यहाँको यो भनिन्छ होइन। यहाँको एक कण, बालुवाको कणदेखि लिएर एक ढुङ्गामा भगवत्ताको वास छ।
यति पुण्य पावन भूमिमा रहेर पनि यहाँ रहनुहुने वृद्ध वृद्धा लगायत यहाँ बस्नुहुने सामान्य जनमानसलाई हेर्दा मलाई निकै दुःख लाग्छ, निकै एकदम विडम्बना महसुस गर्छु। दिनौँ जलगङ्गा स्नान गर्नुहुन्छ, दिनौँ उहाँहरू होइन धार्मिक कथा प्रवचनहरूमा संलग्न हुनुहुन्छ, पूजाआजा गर्नुहुन्छ, तैपनि चेतनाको अवस्था हेर्दाखेरि मलाई आफ्नो परिचय दिन मात्रै होइन कि उहाँहरूको परिचय पनि सोध्न मन लाग्दैन। किनभने उहाँहरूले सोध्ने कुराहरू नै भनेको तिमी के जातको होइन, तिमी के, तिम्रो थर के, अनि तिम्रो घर कहाँ, तिम्रो घरमा कति सम्पत्ति छ भन्ने कुराहरू मात्रै आउँछ। जबकि मैले बा आमाहरू हजुरहरूलाई अरूको सम्पत्ति करोडौँ अरबौँ सम्पत्ति भएकाहरूले तपाईँलाई 5 रुपियाँ दिँदैनन् होइन, 5 रुपियाँ 2 रुपियाँ दिँदैनन् भने जोसँग गरिब छन् र मनका धनी छन् उनीहरूले तपाईँहरूलाई सयौँ हजारौँ लाखौँको सेवा सहयोग गरिरहेका छन् होइन। यस्तो ठाउँमा तपाईँहरूलाई अरूको धन तपाईँहरूलाई आवश्यक नै छैन, तपाईँहरूको उमेर गइसक्यो, जातको पनि अहिले आवश्यकता छैन, जात यो जात उ जात भन्नु पाइँदैन र यो आवश्यक पनि छैन। किनभने रगतको हिसाबले हेर्ने हो भने सबै जात जातिमा एउटै रगत हो। चेतनाको हिसाबले हेर्ने हो भने ब्राह्मण शूद्र होइन भनेको चेतनाको हिसाबले हुने हो। चेतनाको हिसाबले हेर्ने हो भने अहिले ब्राह्मणको चेतना पनि सबैभन्दा अब गिर्दो अवस्था छ। दलित भन्ने नि चेतना अहिले विकसित अवस्थामा पुगिसकेको अवस्था छ। त्यही भएर अब तपाईँहरूले जात खोज्ने होइन अनि धनी खोज्ने होइन, तपाईँहरूले भगवान कहाँ प्राप्ति हुन्छ, भगवत्ता के रहेछ, जीवनमा कति दुःख पाउनुभयो र त्यसको परिणाम के रहेछ, अनि भगवानको एउटा सत्सङ्ग कति बेला कहाँ प्राप्त होला, भगवानको दर्शन कहाँ प्राप्त होला होइन। म यो उमेरमा होइन, म 35 वर्षको भएँ, म यो उमेरमा भगवानको बाटोमा यसरी हिँडिरहेको छु भने तपाईँहरू त हिँड्न अब जरुरी ढिला भएन र भनेर भन्छु मैले होइन। भन्दाखेरि उहाँहरू चाहिँ त्यो भाषा नै बुझ्न गाह्रो भयो जस्तो कि मानिसहरूलाई त्यसमा त त्यति धेरै इच्छा छैन है अहिलेका मानिसहरूलाई। यो आधुनिकता अँगाल्ने विशेष गरी सांसारिक जीवनमा रमाउन खोज्ने मानिसहरूलाई यो आध्यात्म भने त एउटा के हो र भन्ने जस्तो लाग्छ मानिसहरूलाई। तपाईँले त्यो पाउनुभयो? एकदमै अब आध्यात्मिकता भनेको आवश्यकै छैन, आध्यात्मिक चाहिँ छैन भन्नेसम्म भेटिन्छ होइन। अब एउटा देवघाट क्षेत्रमा आएर पनि अब यसको गरिमा महत्त्व के हो त भन्ने कुराहरू अब यहाँको क्षेत्र विकासलेदेखि लिएर यहाँका जिम्मेवार निकायकादेखि लिएर यहाँको स्थानीयले मैले त कतिसम्म भन्छु कि यहाँ कोही मान्छे आत्महत्या गर्ने मान्छेले सबै कुराबाट हार महसुस गरेर यहाँ आउँदाखेरि पनि उसलाई पुनर्स्थापित गर्ने र उसलाई पुनर्जीवन प्राप्त गर्ने सङ्गम एउटा स्थान बन्नुपर्छ देवघाट, ताकि उसलाई एउटा यहाँ आइसकेपछि बास गाँसदेखि लिएर चेतना विकसित हुने र जीवनमा केही चिज छ है, मैले केही गर्नु बाँकी छ, मैले केही गर्न मिलेन, जानिनँ, मैले गर्नुपर्ने कुराहरू यो रहेछन् भन्ने कुरा महसुस हुने खालको चेतना विकसित हुने खालका नीति कार्यक्रमहरू बन्नुपर्छ जस्तो मलाई लाग्छ। पक्कै पनि तपाईँ एउटा अब सांसारिक जीवन र आध्यात्मिक जीवनका कुराहरू मानिसहरूले गर्छन् होइन। विशेष गरी अब यो सबैभन्दा राम्रो अब यो सांसारिक जीवनबाट आध्यात्मिक जीवनमा जानु भनेको एकदमै राम्रो हुन्छ, एकदमै भनौँ न एउटा महत्त्वपूर्ण त्यो खुड्किलो हो र त्यसमा प्रवेश गर्दाखेरि मानिसले बल्ल सुखको अनुभूति गर्छ, शान्तिको अनुभूति गर्छ भनेर मानिसहरूले भन्ने गर्छन्। खासमा के हो यो सांसारिक जीवन ठिक कि आध्यात्मिक जीवन? यहाँले के पाउनुभयो एउटा माता भइरहँदाखेरि अहिले? मलाई एउटा कुरा यही कुरा गर्दाखेरि मलाई एउटा कुरा याद आयो होइन। मेरो त्यो कुटी भत्काएको अवस्थामा म हेरेर म हाँसेको थिएँ कि हेरेर, अनि मैले भनेको थिएँ सक्नुहुन्छ भने तपाईँहरूले यो कुटी भत्काएपछि यो माता त भाग्छे होली यहाँबाट भनेर भत्काउनु भएको होला, सक्नुहुन्छ भने म भित्र त दरबार छ
होइन। मभित्र त यो ढुङ्गा माटोको कुटी नै हो, मभित्र त हिराको दरबार छ होइन। त्यो दरबारलाई एकचोटि निहालेर मात्रै हेर्नुहोस्, भत्काउन त तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न, निहालेर मात्रै हेर्न सक्नुहोस्। र त्यो भत्किन्छ भन्ने तपाईँलाई पहिले थाहा थियो? मैले थोरै इन्टरप्ट गरेँ बिचमा। भत्किन्छ भन्ने मलाई थाहा थियो तपाईँको त्यो आइसकेको थियो? हो, एकदमै थाहा थियो, मलाई थाहा भइसकेको थियो। कतिपय कुराहरू यस्तो हुँदैछ भन्ने कुराहरू थाहा भइ घटनाहरू घटिरहेका छन्। त्यो स्वाभाविक पनि हो, तपाईँ एउटा शक्ति प्राप्त गरेको मान्छेलाई त्यो थाहा पाउनु भनेको त कुनै ठुलो कुरा पनि भएन। हजुर, अब यस्तो हुन्छ, शक्तिको दुरुपयोग गर्यो भने त जता पनि विचार गर्न हेर्न सकिन्छ होइन। शक्तिको दुरुपयोग भन्दा पनि शक्तिलाई प्राप्त गरिसकेपछि शक्तिको संरक्षण नै जसले गर्न सक्छ त्यसलाई मात्रै शक्ति प्राप्त हुन्छ। ठीक छ, हजुर, होइन। शक्तिको सदुपयोग सबैभन्दा मूल्यवान विषय हो है। हामीले शक्ति प्राप्त गर्नु ठुलो कुरा होइन, शक्ति प्राप्त कुनै क्षण हुन सक्छ। शक्तिको सदुपयोग जति हामी गर्न सक्छौँ त्यति शक्ति बढ्दै जाने र शक्तिले सही काम गर्ने हुन्छ। र भगवत्ता होइन, जुन शक्ति जसरी प्राप्त भएको छ, भगवत्ता पनि तृप्त र सन्तुष्ट हुने अवस्था चाहिँ शक्तिको सदुपयोग गरेको अवस्थामा हुन्छ। त्यसैले मैले चाहिँ के गर्दिनँ भने मैले हरेक कुराहरू मैले ध्यानबाट हेर्ने, मैले जस्तो यो सांसारिक र आध्यात्मिकको कुरा जोडिरहेको थिएँ बिचमा, म यही कुरालाई नै फेरि कन्टिन्यू गर्न चाहन्छु। मानिसहरूले भन्छन् नि, यो हुन त अब धर्म कर्ममा लागेकाहरू माता विशेष गरी अब हिन्दू धर्ममा लागेका भनौँ न, विशेष गरी उनीहरूले भन्ने गर्छन् आध्यात्मिक जीवन अँगालौँ, यो सांसारिकमा त के छ र मानिसहरूको यो मोह लोभ यस्तै हो भन्छन्। खासमा के यो दुईटा बिचको भिन्नता के पाउनु हो? आध्यात्मिक जीवन नै जीवनको सबैभन्दा खुसी प्राप्त गर्ने एउटा माध्यम हो, यो जीवन सबैले अँगाल्नै पर्ने हो? हामीले संसारमा नै छँदाखेरि, यही संसारमा यो जीवनमा खाना लाउन सुख सहेल मोज मजा होइन, भोगविलासमा मात्रै तृप्ति नमिलेर यो जीवनकालमा नै हामीले गर्नुपर्ने अर्को कर्तव्य काम भनेको जीवन पूर्व र पर्यन्तको विषयलाई जान्नु हो होइन। यो कुरा जान्नु नै आध्यात्मिकता हो होइन। यो कुरा जान्नको लागि जुन खालको धारण गुण विशेषता होइन, आयाम नियम योग प्राणायाम ध्यान होइन, तप जप पूजा आजा आराधना जे पनि हामी गर्छौँ सबै त्यो जन्म पूर्व र पर्यन्तको विषयलाई पनि जोडेर हामीले गरेका हुन्छौँ। हामीले जुन संसारमा रहनको लागि धन पैसा आर्जन गर्ने, परिवारलाई खुसी राख्ने होइन देखि लिएर त्यसको लागि हामीले जति गरिरहेका छौँ यो नै पूर्ण चाहिँ छैन। अब यो जीवन वास्तवमा मानिसहरू अब यो लोभ मोह र विशेष गरी भौतिक जीवनमा रमाइराख्नेहरू, तपाईँ त अब आध्यात्मिक जीवनलाई अँगाल्नु भयो, एउटा शक्ति प्राप्त गरिसकेपछि त स्वतः अब एउटा भनौँ न पुनित कार्यमा लागिरहनु भएको छ। विशेष गरी समाजमा केही सकारात्मक सन्देश प्रवाह गर्नको लागि लागिराख्नु भएको छ। अब मानिसहरूलाई यो कुरा चित्त बुझ्छ त? अहिले तपाईँले यति भनेका आध्यात्मिक कुराहरू कति अप्ठ्यारो छ मानिसलाई बुझाउन यो विषयमा? एकदमै अप्ठ्यारो छ, एकदमै अप्ठ्यारो छ। मैले परिवारबाट नै एक किसिमको सङ्घर्ष गरेको छु होइन। अब परिवारमा आफ्नो खालको सङ्घर्ष रह्यो परिवारमा होइन। म जन्मेदेखि नै सङ्घर्ष गर्नु पर्यो भनेपछि पछाडि पनि सङ्घर्ष, अब विवाहित भइसके पछाडि पनि सङ्घर्षका पिरियडहरू मैले व्यतीत गर्नु पर्यो र अहिले पनि आएर अब चेतनाको हिसाबले हेर्दाखेरि अहिले पनि सङ्घर्ष गर्नुपर्ने नै अवस्था छ। कुनै पनि उपलब्धि सङ्घर्ष बिना प्राप्ति हुन्छ भने त्यो उपलब्धि नै होइन होइन। उपलब्धि प्राप्ति भनेको नै सङ्घर्ष बीच होइन, हिलोको बीचमा फुलेको कमलको महत्त्व छ। माताजीले भाग्यलाई मान्नुहुन्छ कि तपाईँले सङ्घर्ष कर्मलाई मान्नुहुन्छ? दुवै आवश्यक छ होइन, दुवै आवश्यक छ। किनभने भाग्य छ भन्दैमा अब चाल्नामा दुध दुहेर अडिन्छ भने जस्तै भाग्य छ भन्दैमा सबै कुरा प्राप्ति पनि हुँदैन। तर कोही ज्योतिषहरू कोही भनौँ न धर्मकर्ममा लागेकाहरूले चाहिँ भाग्य नै हो सबभन्दा ठुलो कुरो, 70% त भाग्यकै हात हुन्छ भन्ने कुरा पनि गर्छन्। त्यो भन्छन्। अनि कर्म पनि आफ्नो हिसाबमा हो। भाग्य चाहिँ फेरि कस्तो भने भाग भनेको कर्मकै परिणाम हो कि
भाग्य भनेको कर्मकै परिणाम हो। तपाईँले होइन मैले यहाँ एउटा के भने परिवारमा एउटा मात्रै जीवित जो रहन्छ तिनीहरूलाई बच्चादेखि बुढोसम्म नै किन नहोस् उसलाई लिएर मैले एउटा पारिवारिक वातावरण दिएर संरक्षण दिएर परिवार बनाएर म जे खान्छु म जस्तोमा बस्छु त्यसै गरेर मैले पाल्छु भन्ने हिसाबले मैले त्यो एउटा सोच बनाएँ। त्यो भन्दाखेरि पनि मान्छेले अलिकति यसलाई गलत तरिकाले व्याख्या गरिएको थियो होइन, व्याख्या भइरहेको छ। आफ्नै परिवार नै गर्नु नि किन अरू होइन, आफ्नै परिवार व्यवस्थित भन्ने कुरा त सबैको चाहनाको विषय हो, त्यो सबैले चाहन्छ। तर भइपरि आउने कुरा होइन, प्राकृतिक रूपमा जगन्ने जुन खालको क्षति हुन्छ त्यसबाट पीडित हुने होइन, प्राकृतिक प्रकोपका कारण भनौँ न अब कुनै न कुनै दुर्घटना कुनै न कुनै कारणबाट एक्लिन पर्नेहरूको पीडा भनेको त्यो सायद एकदमै कष्टकर र एकदमै पीडादायक अवस्था हो। यदि चेतना विकसित नभएको अवस्थामा हो भने तिनीहरूलाई एउटा ध्यान ज्ञान होइन र एउटा सत्सङ्गको माध्यमबाट एउटा पारिवारिक वातावरण दिन सकेको अवस्थामा उनीहरूलाई चाहिँ फेरि एउटा यो संसारप्रति एउटा एक्लो महसुस हुन नपर्ने अवस्था आउन सक्छ। माताजी, यो पवित्र तीर्थस्थल देवघाटमा बसेर यहाँसँग कुराकानी गरिरहँदा साँच्चै नै मलाई के लाग्यो भने तपाईँको ज्ञानको क्षितिज एकदमै फराकिलो रहेछ। विशेष गरी एउटा मानिसलाई एउटा सही विचार छर्नको लागि तपाईँ लागिरहनु भएको छ। यो कामको म तपाईँलाई एकदमै प्रशंसा पनि गर्न चाहन्छु। र एउटा प्रसङ्गमा म थोरै अर्को प्रसङ्गमा कुराकानी गरिरहँदा यो शक्ति प्राप्त गरिरहँदा विभिन्न माताहरूले भन्ने गर्छन् फेस रिडिङको कुराहरू अनुहार हेरेर पत्ता लगाउने, हेरेर मानिसको भाग्यहरू भविष्य यस्ता कुराहरू पनि गर्छन्। यो शक्ति तपाईँमा छ कि छैन मैले सोधेँ, के छ यो विषयमा? अब यो खास शक्तिको विषयमा म खास बोल्नै नचाहने कुरा हो होइन। शक्ति मैले अघि नै पनि भनेको थिएँ, शक्ति प्राप्त गर्नु भन्दा शक्तिलाई संरक्षण गर्नु धेरै ठुलो कुरा हो। शक्तिलाई कहाँनिर खोल्ने र शक्तिलाई कहाँनिर शक्तिको सही सदुपयोग गर्न सकियो भने पछाडि मलाई लाग्छ अझै शक्ति बढ्दै जान्छ। र शक्तिको सदुपयोग जब गर्न सकिँदैन भने शक्ति सानातिना तरङ्गहरूमा नै सीमित हुन्छ होइन। त्यही भएको कारणले मैले सामान्य अवस्थामा हेर्ने भविष्यवाणी गर्ने एउटा व्यक्तिको सामान्य समस्याहरू सुल्झाउने कैयौँ माताहरू हुनुहुन्छ, कैयौँ शक्तिहरू जन्मिनु भएको छ, उहाँहरूले पनि गर्नुहुन्छ। म त्यही काममा नै मलाई चाहिँ नभुलाउनुहोस् भन्ने हिसाबले मैले चाहिँ अलिकति सेवासँग जोडिएको र अलिकति मृत्युको मुखमै पुगेको चेतना जुन व्यक्ति पात्र जो हुनुहुन्छ त्योबाट नै मैले फिर्ता ल्याउन चाहन्छु होइन। उहाँहरूलाई एउटा पुनर्जीवन होइन, मैले दुःख एउटा डिप्रेसनको अवस्थादेखि लिएर कैयौँ विक्षिप्त अवस्थामा पुगेका व्यक्तिहरूलाई पुनर्जीवन प्राप्त गर्न सक्ने आधारहरू मैले देखेको हुनाले, मैले पनि अनुभूत गरेको हुनाले होइन, मैले कैयौँ दुःखहरू अप्ठ्यारोहरूलाई मैले पनि झेल्दै चिर्दै अगाडि आएको हुनाले उहाँहरूलाई फेरि पुनर्स्थापित गरी फेरि पुनः यो संसार यही स्वर्ग छ भन्ने कुराहरू त्यो कुराहरू बताउन चाहन्छु होइन। त्यो भएको कारणले म फेस रिडिङ होइन अनि त्यस पछाडि हात हेर्ने भविष्यवाणी गर्ने कुरातिर म धेरै केन्द्रित छैन। मैले चाहिँ उहाँहरूलाई कसरी खुवाउने होइन, एउटा आध्यात्मिक चेतना कसरी फैलाउने, एउटा ध्यान साधनाको माहौल कसरी बनाउने र मानवीय गुण स्वभावहरूलाई कसरी विकसित गर्ने भन्ने विषयमा मैले सोच्न थालेको छु। निकै राम्रो। अब एउटा सही उद्देश्यले लाग्नु भएको छ, सही विचारले लाग्नु भएको छ, तपाईँ पक्कै पनि सफल हुनुहुनेछ। हामी तपाईँलाई म शुभकामना पनि दिन चाहन्छु। र विशेष तपाईँको कुराकानी सुनिरहँदा पनि मानिसहरूलाई यो माताजीलाई कहिले भेटौँ जस्तो पनि लाग्यो होला होइन। अब माताजीलाई सँगै भेटेर उहाँसँग यी ज्ञानगुणका कुराहरू प्रत्यक्ष रूपमा सिक्न मन लाग्यो होला। ध्यानमा साधनामा रुचि भएका व्यक्तिहरूलाई माताजीसँगै गएर ध्यान गर्छु भन्ने त्यो विचार पनि अहिले मनमा खेलिरहेको हुनसक्छ। माताजीलाई कसरी भेट्ने, यहाँको ठेगाना, यहाँको बारेमा अब कहाँ बस्नुहुन्छ, यहाँ देवघाट आइयो भने माताजीलाई कसरी भेट्न सकिन्छ?
सम्भवतः मलाई देवघाट क्षेत्रमा नारायणी माता भनेर चिनिन्छ र अब यता नवलपरासीको केलादी भन्ने स्थानमा मेरो कुटी छ। त्यहाँ चैत 31 गतेदेखि वैशाख 9 गतेसम्म देवी भागवत चल्दैछ। चैत्र अष्टमीको विशेष यहाँहरूलाई निमन्त्रणा। चैत्र अष्टमीमा केही छैन, एकदम रुखमुनि, सालको रुखमुनि दुर्गा माताको स्थान छ। त्यहाँ 128 कालीको उपस्थिति हुँदैछ। त्यो महाकालीको थान हो। त्यो थानमा चैत्र अष्टमीमा विशेष पूजा हुँदैछ र अरू धेरै कुराहरू हजुरहरूकै माध्यमबाट जान्न सक्नुहुन्छ। यसो केही समस्याको विषय नै रहेन। हुन्छ माताजी, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि यहाँ आउनेछौँ। अझै धेरै कुराहरू गर्न बाँकी छ। यो दर्शकले यो भिडियो हेरिसकेपछि पक्कै पनि अझै प्रतिक्रियाहरू उहाँहरूले दिनुहुनेछ र हामी फेरि पनि आउनेछौँ। यो क्रमबाट भने म यहाँलाई यो आजको कुराकानीको लागि म यहाँलाई धन्यवाद दिन्छु। हुन्छ माताजी, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि धन्यवाद। मेरो केही विचार, भावना र मनसाय व्यक्त गर्ने अवसर दिनुभयो। हजुरहरूलाई पनि धन्यवाद, विशेष आभार प्रकट गर्दछु।